Jai Shiva Gorakshe, Jai Saraswati Mata, Jai Vinarenak. Aja ko karyakram ka pramukh atithi, Vishwa Hindu Mahasangh ka adhyaksha, Shradhey Dr. Ramchandra Adhikari ju, Rashtriya Prajatantra Party ka Mahamantri, evam Vishwa Hindu Yuva Sangh ka Sallahakar, tatha Vishwa Hindu Mahasangh ka Kendriya Sadasya Adharaniya Prahlad Shah ju, mero atyanta mandaniya guru D.P. Atreju, Atreju ko bare ma, yati dherai kura haru cha ki bhanera byakhya garnalai pani dherai lamo samay lagcha waha ko bare ma, atyanta gahan chintan gyan le dikshit hunuhuncha waha, waha marfat hami nepali samajle dherai kura paune chhau bhanne bishwas cha, jhanda ko bare ma pani gahiro anusandhan gardai hunuhuncha, tesai gari aaja ko yas sabha ma pavitra din ma yo भजन मार्फत हामीलाई चाहिँ सरस्वतीको वन्दना र चाहिँ भजन मार्फत हामीलाई भगवानको भजन मार्फत जुन समय दिनुभएको छ सम्पूर्ण कलाकार गुरुवर्गहरु र सम्पूर्ण उपस्थित महानुभावहरु यहाँहरु सबैमा विश्व हिन्दू युवा संघको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं आजको यो सरस्वती पूजाको दिनमा तपाईहरुको उपस्थिति यहाँ भयो हामीले चाहिँ साथ पायौं तपाईहरुको धन्यवाद ज्ञापन गर्न चाहन्छौं सरस्वती को बारे में धेरै व्याख्या अगाडि आइसकेको छ वास्तवमा संसारमा ज्ञान मार्फत शान्ति र समृद्धि हासिल गर्नका लागि सरस्वती को पादुर्भाव गरेको भगवान विष्णु शिवजी ब्रह्माजी मिलेर चाहिँ गरेको र चाहिँ सरस्वती मार्फत समाजमा चाहिँ ज्ञान दिएर त्यो ज्ञान मार्फत समाजमा शान्ति स्थापना गर्ने उद्देश्यले माता सरस्वती को प्रकट भएको कुरा हामीले वैदिक इतिहासमा पाउँदछौं र म आजको यो कार्यक्रम मार्फत म के निवेदन गर्न चाहन्छु त भन्दाखेरि धेरै खालका कुराहरु राजनीतिक कुराहरु धार्मिक कुराहरु सांस्कृतिक कुराहरु यहाँ आएका छन् र हामी के आग्रह गर्न चाहन्छौं भने नेपाल परिवर्तनको संघारमा छ समीक्षाको घडीमा छ र परिवर्तनको पक्षमा हामी उभिनुपर्ने अवस्थामा हामी छौं हामीले अंगीकार गरेको शिक्षा नीतिले हाम्रा सबै योग्य जनशक्ति झोला बोकेर विदेशीको कर्मचारी बन्नलाई हिडेका छन् त्यस्तो शिक्षा चाहिँ हामीले यहाँ लागू गरेका छौं हाम्रो देशका लागि चाहिने जनशक्ति उत्पादन गर्ने शिक्षा यहाँ पढाइ राखिएको छैन यो शिक्षालाई समाप्त गर्ने कुरामा पनि धेरै पुरानो देखि धेरै लामो षड्यन्त्र यहाँ भएको छ त्यो षड्यन्त्र सफल भएर हामीले हाम्रो जनशक्ति विदेशीलाई कामदारको रूपमा चाहिँ विदेशीको कामदारको रूपमा उत्पादन गर्ने परिस्थितिमा हामी छौं यो शिक्षा नीति परिवर्तन गर्नुपर्ने छ हामीले अंगाली रहेको अहिलेको स्वास्थ्य नीति यो स्वास्थ्य नीतिलाई चाहिँ अंगालो परिवर्तन गर्नुपर्ने छ जुन एलोपेथीको नाममा चाहिँ महँगो खालको चाहिँ स्वास्थ्य प्रणालीले त्यसले पूर्ण रूपले स्वास्थ्यको समस्या समाधान गर्न नसक्ने अवस्था छ हाम्रै मौलिकतामा टेक्दाखेरि यो प्राकृतिक चिकित्सा पद्धति आयुर्वेद पञ्चगव्य लगायतलाई चाहिँ मिलाउँदाखेरि जुन एउटा चाहिँ स्वास्थ्यको विज्ञान तयार हुन्छ सम्भवतः यो स्वास्थ्यको विज्ञानले संसारको स्वास्थ्यको सिस्टम परिवर्तन गर्न सक्छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने दिशामा हामी छौँ त्यसै गरी नेपालको अर्थनीति हामीले बारम्बार भनिरहेका छौँ जनशक्ति जति कामदार बनाएर विदेश पठाइरहेका छौँ र यो अर्थनीति चाहिँ यस्तो छ कि विदेशीको आविष्कार गरेका विकास गरेका सामानहरूलाई ल्याएर चाहिँ हामीले बेचिरहेका छौँ त्यहाँबाट भन्सारबाट उठाइरहेका छौँ जनतालाई बेचेर कर उठाइरहेका छौँ त्यहाँबाट देश चलाउँदाखेरि संसारको सबैभन्दा गरिब राष्ट्रको रूपमा यो देश पुगेको छ
राजनीतिक रूपले कुरा गर्न पर्यो भने दुई तिहाईको राजनीतिक शक्ति यो बहुदलीय यो संघीय गणतन्त्र भन्ने जति व्यवस्थामा जति दुई तिहाईको शक्ति प्राप्त भएको थियो नेपाललाई यो दुर्लभ घटना यो यो शासन प्रणालीमा दुई तिहाईको शासन सिट पाउने जनमत पाउने भने अत्यन्त दुर्लभ घटना थियो तर त्यो घटनाबाट जति हामीले त्यो शक्ति प्राप्त भइसकेपछि के थाहा भयो त भन्दाखेरि त्यो दुई तिहाईको शक्ति समेत हाम्रो आफ्नो नियन्त्रणमा छैन रहेछ छिमेकीहरूले विदेशीहरूले मित्र राष्ट्रहरूले मिलाएर त्यो सरकार ढाल्ने को आयो को गएको कुरा होइन त्यसमा केही समस्या छैन कोही जाँदाखेरि पनि कोही आउँदा पनि समस्या छैन तर सिस्टममा रहेको अवस्था चाहिँ के रहेछ त भन्दाखेरि त्यो दुई तिहाईको शक्ति पनि हाम्रो नियन्त्रणमा रहेछ त्यस कारणले यो राजनीति पनि परिवर्तन गर्नुपर्नेछ राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय मेरो आदरणीय अग्रज पनि हुनुहुन्छ महामन्त्री पनि हुनुहुन्छ म आग्रह गर्न चाहन्छु राजेन्द्र लिङ्गदेनज्यू नेपाली जनताको आशाको किरण बनेर आउनुभएको छ उहाँहरू जस्तो धेरैजना मैले चिनेका मेरै साथीहरू पनि धेरैजना पदाधिकारी बन्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा तर म प्रश्न गर्न चाहन्छु कि वैचारिक रूपले सम्पूर्ण रूपले नेपाललाई एउटा वैदिक राष्ट्र निर्माण गर्ने दिशामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेका या अन्य राजनीतिक पार्टीहरूले अँगालेका जसले विकल्प दिन्छौँ भनिरहेका छन् उहाँहरूले अँगालेको सिद्धान्त पूर्ण छ त हामीले अँगालेको अर्थनीति हामीले जाने सोचिरहेको शिक्षा नीति अर्थनीति न्याय प्रणाली सबै जाने हाम्रो अनुकूल छ त कि हामीले राष्ट्रदेव गोरक्षनाथलाई पहिचान गरेका छौँ त यो राष्ट्र जसरी बन्यो गोरक्षनाथ यो देशको राष्ट्रदेवको रूपमा जाने गोरक्षनाथलाई यो देशले लिन्छ र हाम्रा हरेक पैसाहरूमा श्री गोरख लेखिएको छ जबसम्म यो गोरक्ष दर्शनलाई हामीले पहिचान गर्न सक्दैनौँ यो गै यो दर्शनको गहिराईमा हामी पुग्न सक्दैनौँ यो दर्शनलाई जाने हामीले हाम्रा नीतिहरूमा अङ्गीकार गर्न सक्दैनौँ यो राष्ट्र परिवर्तनको दिशामा जान सक्दैन भन्ने मलाई लाग्छ निर्वाचन गर्ने कुरा आइरहेको छ तर जो परिवर्तनका पक्षमा हुनुहुन्छ परिवर्तनका पक्षमा छौँ भन्ने तर जाने यही निर्वाचनमा जाने यही संहितामा यही जाने विदेशले लादेको संविधानलाई मानेर निर्वाचनमा जान्छु भनेर जाने तपाईँहरूले भन्नुहुन्छ भने तपाईँहरू परिवर्तनको पक्षमा होइन कि तपाईँ सत्ताको पक्षमा हुनुहुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ त्यस कारणले परिवर्तनको पक्षमा रहनुभएका सम्पूर्ण राप्रपा लगायतका सम्पूर्ण राजनीतिक दल सङ्गठन व्यक्ति अभियन्ताहरू सामाजिक धार्मिक व्यक्तिहरूलाई हामी आग्रह गर्न चाहन्छौँ परिवर्तनको पक्षमा नीतिहरूमा चाहिँ छलफल गर्न जरुरी छ अहिले यो चुनावको चाहिँ आवश्यकतै होइन चुनाव घोषणा तुरन्त गर भनिरहेको छ संहिता देशले टिप्नै सकेन चलाउनै नसक्ने भइसक्यो अनि यही संहिताको संविधानलाई लिएर चाहिँ हुने निर्वाचन कसरी आवश्यक छ त्यस कारणले गर्दाखेरि देश परिवर्तनको सन्दर्भमा छ यो संविधान बदल्नु पर्ने अवस्था छ यो संविधानलाई बदल्ने कुरा पहिलो प्राथमिकता हो निर्वाचन पहिलो प्राथमिकता होइन जस्तो चाहिँ हामीलाई लाग्छ किनभने यो यो जुन खालको स्थानीय निकायमा चाहिँ हामीले देखिरहेका छौँ भ्रष्टाचारका जुन चाङपूर्ण चाहिँ अहिले चाहिँ अख्तियारमा उजुरीहरू परिरहेका अवस्था छन् त्यस कारणले यो दिशामा हामी सबैले सोचौँ भन्ने आग्रह आज सरस्वती पूजाको दिनमा हामी यहाँबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ जहाँसम्म विश्व हिन्दू युवा सङ्घले गर्न खोजेको कार्यक्रमको बारेमा दिन खोजेको विचार र दर्शनको बारेमा हामी आग्रह गर्न चाहन्छौँ निवेदन गर्न चाहन्छौँ गोरक्षनाथ गाई र गाँधा तिनवटा विषयलाई चाहिँ हामीले उठाएका छौँ गोरक्षनाथ मैले अघि पनि निवेदन गरेँ कि शिवजीको पहिलो अवतार संसारमा शासन सत्ताका देवताको रूपमा गोरक्षनाथलाई लिइन्छ त्यस कारण यो राष्ट्रको नाम नै गोरक्ष राष्ट्र हो यसको मुद्रामा गोरक्षनाथको नाम अङ्कित छ त यो गोरक्षनाथको भनाइ के हो त यसको भाव के हो त भन्दाखेरि वसुदैव कुटुम्बकम भन्ने जुन संसारका सम्पूर्ण मान्छे एउटा परिवार हो भन्ने जो भाव छ यो नेपालको भाव यो नेपालको दर्शन हो यो दर्शनभित्र कुनै पनि विभेद छैन जस्तो हिन्दू धर्मभित्र जाने विभेद छ भन्ने जाने मान्छेहरूले भनिराखेका छन् यसको विरोध गर्नेवालाहरूले यसमा जाने यो खालको कमी कमजोरी देखाइरहेका छन् तर हाम्रो असली दर्शन भनेको वसुदैव कुटुम्बकम हो सनातन धर्मको भाव यही हो र गोरक्षनाथको दर्शन यही वसुदैव कुटुम्बकम हो हामी संसारलाई एउटा परिवार बनाउन हिँडे राष्ट्र हो यो राष्ट्रको नाताले हामी संसारमा सबैलाई परिवार बनाउन हिँड्दाखेरि हाम्रो विरोधी र हाम्रो दुश्मन कोही पनि हुन सक्दैन
सबैलाई मित्र बनायो भने हाम्रो समस्या भनेको अहिलेको वर्तमान नेपालको समस्या भनेको के हो त भन्दाखेरि अर्थतन्त्र हो जबसम्म जनतालाई आय आर्जनका माध्यमहरू हामीले देखाउन सक्दैनौँ यो बाटो हामीले देखाउन सक्दैनौँ यो राष्ट्र अगाडि बढ्न सक्दैन कुनै एउटा व्यक्ति कुनै एउटा राजनीतिक दल सत्तामा आएर यसको समाधान हुँदैन किनकि सत्तामा पुगिसकेपछि गर्ने के हो भन्ने जबसम्म दृष्टिकोण हुँदैन तबसम्म परिवर्तन सम्भव छैन विदेशीहरूको चाहिँ देखा सिकी गरेर जुन किसिमले चाहिँ हामीले आफूलाई परिवर्तनको सङ्घारमा पुर्यायौँ त्यहाँबाट आज देखिरहेको छ अहिले सामाजिक सञ्जालमा हालिङ रुबी भ्यालीतिर 100 मिटरका चाहिँ क्रसहरू चाहिँ झुन्ड्याइरहेछ जहाँ बुद्धका पवित्र चाहिँ ठाउँहरू थिए तपस्या गरेका ठाउँहरू थिए त्यस्ता ठाउँहरूमा चाहिँ क्रसहरू लगेर झुन्ड्याइरहेछ यसले चाहिँ धर्मभित्र रहेको राजनीतिलाई चाहिँ हामीले चिन्न सक्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ यो निवेदन पनि यहाँबाट गर्न चाहन्छु हामी संसारलाई नै एउटा परिवार बनाउन भन्छौँ तर हामीले चाहिँ अङ्गीकार गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि सबैले आफ्नो आफ्नो धर्म मान्नुपर्छ कसैले कसैको धर्ममा अतिक्रमण गर्ने होइन त्यसलाई नष्ट गराएर आफ्नो स्थापना गर्ने होइन कि चाहिँ सबैले स्वधर्म मान्ने नै हाम्रो चाहिँ कर्तव्य हो यो कुरा हामी निवेदन गर्न चाहन्छौँ त्यस कारणले यो कर्तव्यलाई पुरा गर्नको लागि नेपाल भन्ने एउटा जुन राष्ट्र छ यो गुरु राष्ट्रको चर्चा अघि जाने हाम्रो रापरपाको महामन्त्रीज्यूले पनि गर्नुभयो वेद जन्मेको राष्ट्र वेद भनेको सम्पूर्ण ज्ञानको पनि धर्मको पनि पुर्खा त यो राष्ट्र गोरक्ष राष्ट्रमा हामीले लैजानुपर्ने जाने बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामी संसारमा शान्ति र समृद्धि स्थापना गर्ने यो राष्ट्रको दायित्व रहेछ त्यो अन्तर्गत हामी जहिले अगाडि बढ्नुपर्छ संसारमा शान्ति स्थापना गर्ने दायित्व बोकेको राष्ट्रले त्यही खालको चरित्र जाने अङ्गीकार गर्नुपर्छ त्यही खालको शिक्षा नीति हाम्रो बन्नुपर्छ आज जसरी जाने हामीले जाने जनशक्ति बाहिर बेचिरहेका छौँ हामीले हाम्रो शिक्षाको पद्धतिलाई अँगालेको भए मजदुर बनेर जानुपर्ने हाम्रो एउटा युवा योगको शिक्षक बनेर आयुर्वेदको शिक्षक बनेर पञ्चगव्यको जाने डक्टर बनेर विदेश पठाउन सक्यौँ त्यस कारणले हाम्रो आग्रह के छ त भन्दाखेरि गोरक्षनाथ एउटा दर्शन हो यो देशले चाहिँ चिन्नुपर्छ र यसलाई अङ्गीकार गर्नुपर्छ दर्शनको रूपमा गाई औषधिको विज्ञान मात्र नभएर हामीले चाहिँ माता भनेर चाहिँ हामीले मानेका छौँ मान्नुको अर्थ के छ त भन्दाखेरि चाहिँ गाईभित्र जुन एउटा मायालु भाव छ वातावरणलाई शान्ति सुच्छी गर्ने वातावरणलाई म फैलिएका जाने रोग व्याधि र किटाणुहरूलाई जाने नष्ट गर्नेसम्मको जाने क्षमता त्योभित्र छ यो स्वास्थ्यको विज्ञान हो 36,000 सूत्र भएका औषधि विज्ञान पञ्चगव्य आयुर्वेद पद्धति यो भित्र रहेछ त्यस कारणले यो गाईलाई रक्षा गर्नुपर्ने यो राष्ट्रको पहिलो दायित्व छ त्यसै गरी गाँधा गाँधा भनेको जहिले सम्पूर्ण नेपालमा पाइने 85% जुन आयुर्वेद औषधिहरू छ जुन जडीबुटीहरू छन् त्यसको प्रतिनिधि हो जडीबुटीहरूको राजा भनेर मानिन्छ गाँधालाई यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएका हुनाले विदेशीले यसलाई चाहिँ लागु औषध हो भनेर चाहिँ घुसाइदिए हाम्रो दिमागमा र हामी अहिले पनि त्यो चाहिँ लागु औषध हो भनेर भनिरहेका छौँ विदेशीको रक्सी 55 अरबको ल्याएर चाहिँ हामीले बेचिरहेका छौँ विदेश पठाइरहेका छौँ हरेक वर्ष 55 अरब त्यसबाट संसारभरि 75 लाखभन्दा बढी मान्छे हरेक वर्ष मृत्यु भइरहेको छ तर गाँधा चाहिँ एउटा यस्तो अमूल्य थियो अहिले 25 लाख रुपियाँ कतारमा चाहिँ चरेस बिग्रिरहेको छ अर्काको रक्सी चाहिँ बेच्न हुने अनि त्यो चरेस चाहिँ 25 लाख रुपियाँ किलो हाम्रो चाहिँ आफ्नो चाहिँ बेच्न नहुने त्यस कारणले हामीलाई चाहिँ सधैँ गरिब बनाउने चाहिँ षड्यन्त्र अन्तर्गत चाहिँ गाँधामाथि प्रतिबन्ध लगाइएको थियो जडीबुटीको प्रतिनिधि पात्र जडीबुटीको राजा गाँधा हो त्यस कारणले यसलाई खोल्नुपर्छ यो भित्र ठुलो औषधिको विज्ञान रहेको छ अर्थतन्त्रको चाहिँ विज्ञान रहेको छ 50,000 ठाउँमा जाने गाँधा प्रयोग हुन्छ 50,000 ठाउँमा प्रयोग हुने भने 50,000 उद्योग स्थापना हुने कुरा हो 50,000 उद्योगभित्र लाखौँ रोजगारी सिर्जना हुन्छ र अरबौँ रुपियाँ विदेशबाट आर्जन गर्न सक्ने वस्तु त्यहाँबाट हामी उत्पादन गर्न सक्छौँ त्यस कारण हामीले पहिलो यो तिनवटा कुरालाई भनेका छौँ यसका लागि राष्ट्रिय एकताको आवश्यकता छ जसरी आज जाने धरानबाट मेरो अत्यन्त प्रिय मित्र विष्णु लिम्बू एउटा जुझारु जाने युवा हुनुहुन्छ नेता हुनुहुन्छ त्यो प्रदेशबाट विश्व हिन्दू युवा सङ्घको चाहिँ केन्द्रीय समितिमा आइदिनु भयो र आज पावन ठाउँमा यो ठाउँमा चाहिँ दिन पायौँ त्यसै गरी हाम्रो जाने बहिनी पौडेल बहिनी पनि हाम्रो जाने यो एउटा ठुलो क्षेत्रमा यो चाहिँ अपाङ्गता भएका मानिसहरूको क्षेत्रसम्म चाहिँ काम गर्नुहुन्छ उहाँ असाध्यै योग्य मान्छे हुनुहुन्छ त्यसै गरी हाम्रो सबिन भाइलाई पनि हामीले यहाँ रामेछापबाट आउनुभएको उहाँलाई गर्न पायौँ र यो राष्ट्रिय एकता कायम गर्नका लागि पूर्वमा मुन्दुम विश्वविद्यालय स्थापना गर्ने मुद्दादेखि लिएर
सुदूर पश्चिम सम्म पुग्दाखेरि लिपु लेखमा वेदव्यास धाम बनाउने सम्मका 20 वटा ठूला योजनाहरू हामीले जन सार्वजनिक गरेका छौं 8 9 वटा विश्वविद्यालय मात्रै छन् जसले हाम्रो जनशक्तिलाई भावी दिनमा उत्पादनमूलक काममा लगाउन लगाउन सक्ने अवस्थामा जन पुर्याउने छन् त्यस्ता खालका योजना लिएर जन हामी अगाडि बढिरहेका छौं त्यही फागुनको 8 9 र 10 गते चितवनको देवघाटमा बागेश्वरी आश्रममा हामीले हाम्रो राष्ट्रिय पहिलो राष्ट्रिय सम्मेलन आयोजना गर्न गइरहेका छौं सम्पूर्ण विश्व हिन्दू युवा संघका केन्द्रीय समितिका साथीहरू जिल्ला समितिका साथीहरू प्रदेश समितिका गाउँपालिका नगरपालिका वडा समितिका साथीहरूलाई पनि हामी प्रतिनिधिमूलक रूपले त्यहाँ निम्ता गर्ने छौं सबैलाई पनि आइदिनु होला र हामीलाई सल्लाह र सुझाव दिनका लागि विश्व हिन्दू महासंघ राष्ट्रिय समिति अन्तर्राष्ट्रिय समिति विभिन्न बौद्धिक धार्मिक संघ संस्था र व्यक्तिहरूलाई पनि हामी सुझाव हामीलाई विश्व हिन्दू युवा संघलाई सुझाव दिनका लागि हामी आग्रह गर्न चाहन्छौँ हाम्रो यो पहिलो राष्ट्रिय सम्मेलन मार्फत यो देश बदल्ने यो देशलाई समृद्धिको मार्गमा लैजाने योजनाहरू हामी सामा सार्वजनिक गर्ने पक्षमा हामी छौँ यति कुरा राखेर आजको यो अत्यन्त पावन दिनमा माता सरस्वतीप्रति पूर्ण रूपमा वन्दना गर्दै यहाँ चाहिँ खिर तयार भएको छ तपाईँहरूले चाहिँ आज सरस्वती पूजाकोमा प्रसाद ग्रहण गरेर सबैजना गइदिनु होला सबैजना माथि आइदिनु होला यही कुरा राखेर म आफ्नो भजनलाई यहीँ अन्त गर्न चाहन्छु र बाँकी स्टेज चाहिँ हाम्रो चाहिँ कलाकार मित्रहरूले भजन गाउन चाहनुभयो भने म उहाँलाई प्रसाद गर्न चाहन्छु धन्यवाद ओमादेश